हामी जति जति दिन बित्दैछ, रात बित्दैछ, त्यति नै तपाईँ हाम्रो मृत्युको दिन क्षणहरू नजिक नजिक आइरहेको छ। यो कुरालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। एकजना कैदीलाई फाँसी दिनको लागि समातेर लगिरहेका अवस्थामा एक पाइला अगाडि सर्दै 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 गर्दा त्यो कैदीको लागि मृत्युको क्षण नजिक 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 आउँछ। त्यो जस्तै तपाईँ हाम्रो पनि दिन र रात बित्दै जाँदैछ, हाम्रो पनि मृत्युको दिन नजिक नजिक आउँदैछ। यो कुरालाई हामी कहिले पनि बिर्सिनु हुँदैन। हामी त बिहान उठेर आफ्नो बिस्तारामा आफूले जीवित पाउँदा पनि एकपटक त्रिरत्नलाई वन्दना गर्नुपर्दछ। आफूले जीवित पाउन सफल भएकोमा खुसीको अनुभूति गर्नुपर्दछ। भगवान बुद्धले भन्नुभएको धर्म शिक्षा अनुसार त मान्छे संसारमा 100औं वर्षको आयु लिएर बाँच्छन्, तर कुकर्म पाप कर्म गरेर 100औं वर्षको आयु लिएर जिउनु भन्दा एक दिन मात्र आयु लिएर जिउनुहोस्, तर कुशल कर्म गरेर आयु लिएर एक दिन मात्र जिउनुको जीवन सार्थक बन्छ भनेर भन्नुभएको छ। यस अर्थमा पनि हामी राति बिस्तारामा सुत्छौँ, भोलि बिहान त्यही बिस्तारामा आफूले जीवित पाउँछ या पाउँदैन निश्चित छैन। राति सुत्ने बेलामा पनि भोलि बिहान उठेर मेरो यस्तो काम गर्नु छ, फलाना ठाउँमा यस्तो व्यक्तिलाई भेटघाट गर्नु छ, विविध प्रकारको योजना हामीले बुन्दछौँ। तर कसैले पनि पुनर्जन्मको बारेमा पछिको परलोक भइहाल्यो भने मैले के गर्नुपर्छ भन्ने सोच विचार धेरै मान्छेले गरेको हुँदैन। यदि कुनै कारणवश अचानक हामी आफू सुतेको बिस्तारामा मृत्यु भइगयो भने जीवनमा कमाएको सम्पत्ति पनि ठाउँको ठाउँमै छोडेर जान्छ, हाम्रो नाम इज्जत प्रतिष्ठा पनि संसारमै छोडेर जान्छ। त्यति बेला हामीले गरेको धर्म र पाप कर्म जे गर्यो त्यो साथमा लगेर जाने हो। यस कारणले गर्दा यो अनित्यको जीवनमा सबै वस्तुहरू परिवर्तनशील छ। हामी मानवको जीवन मात्रै परिवर्तन हुने कुरा होइन। यो जति पनि संसारको विभिन्न यो हामी बसोबास गरिरहेको घरहरू, यो रुखहरू, जङ्गलहरू, यो डाँडा काँडाहरू, बाटोघाट सबै परिवर्तनशील छ, अनित्य हो सबै तत्त्वहरू। र यो अनित्यको संसारमा हामीले अनेक प्रकारको परिवर्तन भएको तपाईँ हामीले छर्लङ्ग देखिरहेको छ। यो भन्दा पहिला हाम्रो कयौं नाम चलेको हाम्रो जुजु पुर्खाहरू हुनुहुन्थ्यो, आज हामीले नाम मात्रै सुनिन्छ, सबै परलोप भइसक्यो। हाम्रो कयौं ठुल्ठुला धर्मगुरुहरूको हामी नामकरण गरिन्छौँ, सबै संसारबाट परलोप भइसक्नुभयो। हामी को हो र? कस्तो नेपाल एकीकरण गरेको राजा महाराजाहरूको नाम सुनिन्छ, सबै संसारबाट परलोप भइसक्यो। सबै परिवर्तनशील छ भन्ने कुरा हामीले सजिलैसँग थाहा पाउन सकिन्छ। अहिलेको अवस्थामा उमेर पुगेर मृत्यु हुनुभन्दा अल्प आयुमा मृत्यु भएर जानेहरूको संख्या बढ्दो छ दिनौदिन। यस्तो अवस्थामा सबैलाई शान्तिको आवश्यकता महसुस गरिरहेको छ, आनन्दको आवश्यकता सबैले महसुस गरिरहेको छ। तर सुख, आनन्द, शान्ति, सन्तुष्टि यो तत्त्व बाहिर भौतिक वस्तुमा खोजेर पाउने तत्त्व होइन। यो धर्मको साधना गरेर प्राप्त हुने तत्त्व हो। धर्मको साधना बिना शान्ति, सन्तुष्टि, आनन्द यो तत्त्वलाई प्राप्त गर्न सक्ने सम्भव नै छैन। यसको लागि धर्म साधना नै नितान्त आवश्यकता छ। यस कारणले गर्दाखेरि हामीले जति पनि देखेको वस्तुहरू सबै परिवर्तन भएको हामी देख्दछौँ। धनी मान्छेहरू पनि विभिन्न प्रकारको कारणले गर्दाखेरि केही दिनमा नै गरिब भएको हामीले देखिरहेका छौँ। गरिब मानिसहरू पनि आफ्नो कामहरू सफलता भएर केही दिनमा नै धनी भएर हामी तपाईले भेट्नै नपाउने ठुलो मान्छे भएको पनि हामीले देखिरहेका छौँ। परिवर्तन छ संसार। त्यस कारणले गर्दाखेरि हामी अहिले यो धर्म स्थानमा हाम्रो पूर्वजन्मको कर्मको फलले गर्दा कोही धनी, कोही गरिब, कोही रोगी, कोही निरोगी हुनु स्वाभाविक हो। तर म धनी छ भनेर कहिले पनि घमण्ड गर्नु हुँदैन। हामी घमण्ड गर्यो भने सधैँभरि धनी नहुन पनि सक्छ। र म गरिब छु, मैले केही पनि गर्न सक्दैन भनेर मन खुम्चाउनु पनि हुँदैन। फेरि मैले पनि केही गर्न सक्छु। केही कर्म गर्नको लागि धन सम्पत्ति नै चाहिँदैन। कर्म गर्ने धन सम्पत्तिले होइन, कर्म शरीर, वचन, चित्तद्वारा गरिने हो। यस कारणले गर्दाखेरि
म गरिब छु भनेर पनि मन खुम्चाउन हामी कसैले पनि हुँदैन। र यही अनित्यको जीवनमा कयौं प्रकारको परिवर्तनहरू तपाईँ हामीले देखिरहेको हुँदा मेरो जीवन पनि परिवर्तनशील छ। त्यसकारण मेरो जीवनलाई सार्थक अर्थपूर्ण बनाउने माध्यम कुशल धर्म अभ्यास बिना अरू दोस्रो विकल्प छैन भन्ने कुरामा हामी विश्वास त हुन आवश्यक छ, हामी धर्म मार्गीहरू। र एवं प्रकारले कर्म हेतु फल बुद्ध धर्म दर्शनको मूल सिद्धान्त प्रत्यत्य समुत्पाद। प्रत्यत्य समुत्पाद भनेको कर्म हेतु फल हो। जस्तो कर्म गर्यो कर्म अनुसारको फल प्राप्त हुन्छ। मनुष्यले गरेको कर्म मात्रै होइन, बुद्ध धर्मको दर्शन सिद्धान्तले यो जगत संसारको सृष्टि नै कर्मको कारणबाट सृष्टि भएको मानिन्छ। कुनै पनि ईश्वर दैविक शक्ति रीति शक्तिको कारणबाट जगतको सृष्टि भएको बुद्ध धर्मको दर्शनले मानेको छैन, मान्यता दिएको छैन। संसारको सृष्टि हाम्रो जीवनशैलीको सृष्टि, मानिसहरू रोगी हुनु निरोगी हुनु, रूप राम्रो हुनु राम्रो नहुनु, धनी हुनु गरिब हुनु, यो सबै कर्मको कारणले हो। त्यसकारणले हामीले राम्रो कर्म गरेको रहेछ या नराम्रो कर्म गरेको रहेछ अहिलेको अवस्था हेर्दा नै चित्त बुझ्नुपर्ने हुन्छ। भोलिको दिनमा मैले सुख पाउँछ या दुःख पाउँछ, म धनी हुन्छु या म गरिब हुन्छ, म रोगी हुन्छु या म निरोगी हुन्छु। अहिले वर्तमान अवस्थामा तपाईले गरेको कर्मले तपाईको भविष्य निर्धारण गर्दछ। त्यसकारणले गर्दा कर्म सबैभन्दा बलियो चिज हो। कर्म गर्ने सबैभन्दा ठुलो शरीर वचन र चित्तद्वारा कर्म गर्नुपर्दछ। कर्म पनि दुई प्रकारको कर्म हुन्छ, कुशल कर्म र अकुशल कर्म। कुशल कर्म पनि शरीर वचन चित्तद्वारा सञ्चय हुन्छ, अकुशल पापक कर्म पनि शरीर वचन र चित्तद्वारा नै सञ्चय हुन्छ। यसमा हामी सबैले ध्यान दिनुपर्ने हो। कुशल कर्म गर्यो भने सुख शान्तिले प्राप्त गर्न सकिने, अकुशल पाप कर्म गर्यो भने कसैले पनि दुःख दिनु नपर्ने, आफै दुःखको भागीदार बन्नुपर्ने। कर्म शरीरले गर्ने तीन प्रकारको कुशल कर्म र अकुशल पापक कर्म। शरीरबाट हुने तीन प्रकारको अकुशल पापक कर्म प्राणी हिंसा गर्नु, चोरी गर्नु, व्यभिचारी गर्नु शरीरबाट हुने तीन प्रकारको अकुशल पापक कर्महरू हुन्। हिंसा गर्नु, हिंसा गर्ने प्राणी हिंसा सबैभन्दा ठुलो महापाप मानिन्छ। किन? संसारको सबै प्राणीलाई आफ्नो प्राणको सबैभन्दा बढी प्यार हुन्छ। मृत्यु भनेपछि सबैलाई डर लाग्छ, सबै त्रसित हुन्छ। केवल मनुष्य मात्रै होइन, जीवाणुहरू पनि सबै मृत्यु भनेपछि त्रसित हुन्छ। त्यस कारणले गर्दा सबैले आफ्नो प्राणको यति प्यार हुन्छ, त्यो प्राणकै हत्या गर्नु सबैभन्दा महापाप मानिन्छ। प्राण हत्या गर्ने व्यक्तिहरूको कुकर्मको परिणामले गर्दा यस जीवनमा पनि दुख बिमार धेरै हुनु, अल्प आयुमै मृत्यु हुनु, विभिन्न प्रकारको दुःखहरू आपत्तिजनक दुःखहरू आइलाग्नु, क्षति हुनु, धेरै समस्याहरू यसै जीवनमा पनि उत्पन्न हुन्छ। त्यसकारण प्राणी हिंसा गर्नु हुँदैन। र दोस्रो शरीरबाट हुने अकुशल पाप कर्म चोरी गर्नु। चोरी गर्ने व्यक्तिहरू सधैँ दरिद्र हुन्छ, कहिले पनि सहले बास गर्दैन। मृत्यु पश्चातको पुनर्जन्म पश्चात पनि चोरी गर्ने व्यक्तिहरूले मनुष्यको जीवन पाउनै सक्दैन। यदि मनुष्यको जीवन पाइहाल्यो भने पनि सबैभन्दा गरिब बाटोमा भिख मागेर खानु पनि जीवन प्राप्त हुन्छ। तेस्रो अकुशल पाप कर्म व्यभिचारी गर्नु। व्यभिचारी पर स्त्री गमन गर्नु, पर पुरुष गमन गर्नु, आफ्नो श्रीमान श्रीमतीको सदमा नबस्नुलाई व्यभिचारी भन्छ। सबैभन्दा महापाप। 2500 वर्ष अगाडि भगवान बुद्धले सुनाउनु भयो व्यभिचारी कर्म गर्नु हुँदैन भनेर। अहिले 21औं शताब्दीमा आइपुग्दा यो सत्य साबित भयो। आज व्यभिचारी कुकर्ममा संलग्न भएको परिणाम के भयो त? विश्वमा उपचारै गर्न नसक्ने महामारी रोगको उत्पन्न भयो। आजको दिनसम्म पनि जुन रोगको निवारण गर्न सक्ने कुनै उपाय निस्केको छैन, सत्य साबित भयो। भनेपछि व्यभिचारी कर्ममा संलग्न हुनाले नराम्रो महामारी रोगको शिकार हुनु मात्र नभई तपाईको परिवारमा अशान्तिको सिर्जना हुनु, श्रीमान श्रीमती बीचको
झै झगडाको प्रभावले गर्दा आफ्नो सन्तानहरूमा नकारात्मक असर पुग्न जानु, यसले गर्दा बेविचारी कर्ममा संलग्न हुनु हुँदैन। यो 3 प्रकारको कुकर्म शरीरबाट हुने र शरीरबाट हुने 3 प्रकारको कुशल कर्म, प्राणी हिंसा गर्न त्यागेर ज्यान बचाउने, प्राण बचाउने, बिमारी मानिसको सेवा गर्ने, जीवन दान गर्ने सबैभन्दा ठुलो धर्म। हामीले पितृहरूको पितृ कार्य गर्नु पर्यो भने पनि जीवन दान गर्न सक्यो भने, हामीले ठुलो गुरुहरूको वाङ ग्रहण गर्छौँ, हामीले आफ्नो आयु दीर्घायुको जीवन प्राप्तिको लागि आयु पूजा गरिन्छ। वास्तवमा आयु पूजा साधना गर्नु राम्रो हो। आयु पूजा साधना गर्नुभन्दा पनि उत्तम उपाय के छ भने प्राण दान गर्नु, जीवन दान गर्नु, खोलामा लगेर माछाहरू छोड्नु, स्वतन्त्र चराचुरुङ्गीहरू छोड्नु, यो जीवन दान गर्ने उपाय बौद्ध धर्ममा धेरै ठुलो पुण्यको कुरा छ। एक समयमा एकजना तृतिक टिजेन नाम गरेको राजा मासु बिना खाना नखाने, सधैँभरि मासुसँग मात्रै खाना खानुपर्ने, मृत्यु हुनासाथ नर्कमा पतन भएर एकै दिनमा 1000 पटक मृत्यु हुनुपर्ने, उसको जीवनमा 10,000 प्राणीको प्राण हत्या भएको रहेछ उसकै कारणले मात्र। किन कहिले कुखुराको मासु खाने, कहिले खसीको मासु खाने, कहिले सुँगुरको मासु खाने, अनि राजाकै लागि भनेर जनताहरूले पनि, उसको सेवा गर्नेहरूले पनि ताजा ताजा मासु तयार पार्नु पर्ने। जीवनभरि मासु मांस खायो, असंख्य प्राणीको प्राण हत्या भयो। कुकर्मकै परिणामले गर्दा जब राजाको मृत्यु भयो, मृत्यु हुनासाथ नर्कमा जन्मेर दिनमय कयौं पटक मृत्यु हुनुपर्ने दुःख आर्य मंगल पुत्र भिक्षुले देख्नुहुन्छ। जब आर्य मंगल पुत्र भिक्षु नर्कलोक भ्रमणमा जानुहुँदा यस्तो विचित्रको जीवन, यति दुःख कष्टको जीवनमा तडपिरहेको देख्दाखेरि सोध्नुहुन्छ, किन तपाईँ यस्तो जीवन? मैले मनुष्य जीवन जगतमा हुँदा धेरै नराम्रो पाप कर्म गरेको रहेछ, मैले असंख्य प्राणीको प्राण हत्या गरेँ मेरो कारणले गर्दाखेरि भनेपछि त्यही नराम्रो कुकर्मको परिणामले गर्दा आज मलाई असह्य दुःख र कष्ट मलाई आइलागिरहेको छ। यही कुरा आर्य मंगल पुत्र भिक्षुले भगवान बुद्ध सामु राख्नुहुन्छ। भगवान बुद्धले नर्कको प्राणीलाई नर्कको दुःखबाट उद्धार गर्ने उपाय के छ भगवान भन्ने बिन्ती चढाउनु हुँदा भगवान बुद्ध भन्नुहुन्छ, यदि त्यो नर्कको कुण्डमा जन्मेर दुःखले तडपिरहेको प्राणीलाई त्यो नर्कको दुःखबाट मुक्त गराउनको एउटै मात्रै उपाय छ, राजा तृतिक टिचेनको नाममा 10,000 प्राणीहरूको जीवन दान गर्नुहोस्। यदि 10,000 प्राणीहरूको जीवन दान गर्न सकेमा नर्कको कुण्डबाट छिटो नै मुक्त भएर सुगतिको जीवन प्राप्त गर्न सकिन्छ भनेर भगवान बुद्धले उपदेश दिनुभयो। भगवान बुद्धको मार्गदर्शन अनुसार उहाँको परिवारजनले आफ्नो पितृको नाममा 10,000 प्राणीहरूको प्राण दान गर्ने पुण्य काम गर्नुभयो। जब 10,000 प्राणीहरूको प्राण दान कार्य सम्पन्न भइसकेपछि त्यही पुण्यको प्रभावले गर्दा तृतिक टिचेन राजा नर्कको कुण्डबाट मुक्त भएर 33 कोटी देवलोकमा जन्म प्राप्त भएको कथा छ। यस कारणले गर्दा मृत्यु भइसकेको पितृहरूको नाममा स्वर्गमा पुर्याउने, सुखौतीमा पुर्याउने भनेर झन् उल्टो कुकर्म संलग्न हुने पनि छ। हिमाली क्षेत्रमा जनजातिहरूमा धेरै प्रकारको संस्कारको प्रभाव भएको हुँदा पितृ उद्धारको लागि पनि हामीले कुकर्म गर्न, प्राणी हिंसा गर्न छोडेर सक्यो भने प्राणीको ज्यान बचाउने, प्राण बचाउने काम पितृको नामबाट पनि प्राण दान गर्ने काम गर्न सकेमा त्यो भन्दा ठुलो पुण्य केही पनि छैन रहेछ। चोरी गर्न त्यागेर दान दिने, सहयोग गर्ने, थोरै भए पनि अरूलाई दिन सक्यो भने आत्मसन्तोष हुन्छ। थोरै भए पनि अरूको हातबाट केही लिएर खायो भने मन सन्तोष हुँदैन। दान धेरै दियो भने दान, थोरै दियो भने दान नहुने कुरा होइन। दान सफा शुद्ध चित्तले 1 गिलास मात्रै पानी दान दिए पनि त्यो दान हो। तिर्खा लागिरहेको मानिसलाई 1 गिलास पानी दिएर तिर्खको प्यास मेटाइदिन सक्यो भने त्यो ठुलो दान हो। त्यस कारणले गर्दा हामीले थोरै भए पनि अरूलाई दिन सक्यो भने आत्मसन्तोष हुन्छ। तपाईँ अरूको घरमा जानुभयो, आफन्तको घरमा मिठो खाना खुलाएर पठाउनु भयो, मैले यति मिठो खाना खुलायो, अब एक दिन मैले पनि मेरो घरमा बोलाएर खुवाउनु पर्छ, मैले उसको राम्रो मिठो खाना खाएँ, मैले पनि एक दिन उसलाई खुवाउनु, त्यस्तो विचार मनमा बोकिरहेको हुन्छ।
जब हामीले कसैलाई केही न केही मिठो नमिठो खुवाउँछ हामीलाई सन्तुष्टिको अनुभूति हुन्छ। हो, दान भनेको त्यही हो। संसारको दुःखबाट, दुःखको सागरबाट मुक्त हुन सक्ने धर्म नै दान धर्म। 60 पारमिताको अभ्यासमाथि भगवान बुद्धले पनि पहिलो पारमिताको अभ्यास दान पारमिताको विषयमा नै चर्चा गर्नुभएको छ। हामीले चोरी गर्न त्यागेर दान दिने कर्म गर्नु शरीरबाट हुने कर्म हो। व्यभिचारी कर्मलाई त्यागेर सदाचारी पालना गर्नु। भिक्षु भिक्षुणीहरू त ब्रह्मचारी पालना गरेको हुन्छ भने गृहस्थी भक्तजनहरूले सदाचारी पालना गर्ने, पञ्चशीलको शिक्षा पालना गर्ने। अब वचनबाट हुने 4 प्रकारको अकुशल पाप कर्महरू हुन्छ। झुटो बोल्नु वचनबाट हुने पाप कर्म, कडा बोली बोलेर अरूको चित्त दुखाउनु वचनबाट हुने पाप कर्म, चुक्ली लगाउनु वचनबाट हुने पाप कर्म, अर्थ नभएको बढी गफ गरेर समय बर्बाद गर्नु वचनबाट हुने पाप कर्म। यो वचनबाट हुने 4 प्रकारको पाप कर्मको कारणले गर्दा वचनको सिद्धि पतन हुँदै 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 जान्छ। बोलीको कुरा अरूले विश्वास गर्दैन। अर्को जन्ममा यदि मनुष्य भएर जन्मेछ भने पनि बोली वचनै नफुट्ने लाटो भएर जन्मिन्छ। यस कारणले गर्दा वचनबाट हुने 4 प्रकारको अकुशल पाप कर्मलाई त्यागेर 4 प्रकारको कुशल कर्म सञ्चय गर्न सकिन्छ। झुटो बोली बोल्न त्यागेर सधैँ सत्य बोली बोल्नु वचनबाट हुने पहिलो धर्म। कडा बोली बोल्न वचन बोल्न त्यागेर नरम मिठास बोली वचन बोल्नु वचनबाट हुने दोस्रो धर्म। चुगली लगाउने बोली बोल्न त्यागेर नमिलेको दाजुभाइ नमिलेको साथीहरूलाई पनि बोली वचनले मिलाउन सकेमा वचनबाट हुने धर्म। अर्थ नभएको कुरा गर्दाखेरि जहिले पनि आफ्नै मात्र बढी जिद्दी गर्ने ढिप्पी गर्ने बानी छ भने त्यसलाई पनि सुधार्नु पर्ने रहेछ। हामीले थोरै बोल्ने, चाहिँदो कुरा मात्रै बोल्नु, उपयुक्त अर्थपूर्ण कुरा गर्ने प्रयास गर्नु वचनबाट हुने कर्म, कुशल कर्म। यसरी वचनबाट 4 प्रकारको पुण्य सञ्चय गर्न सकिन्छ। अब मनबाट हुने 3 प्रकारको अकुशल पाप कर्महरू। लोभी विचार मनमा उब्जिनु मनबाट हुने पहिलो पाप कर्म। राम्रो वस्तु देख्यो, अरूको सम्पत्ति देख्यो, कुनै राम्रो सरसामग्रीहरू देख्दाखेरि मनमा लोभी विचार पलाएर आउँछ। आहा, त्यो सामग्री मैले पनि पाए हुन्थ्यो, मेरो पनि भए हुन्थ्यो, त्यो प्राप्त गर्नको लागि मैले पनि केही गर्नुपर्छ। यस्तो इच्छा, आकांक्षा, लोभी विचार, तृष्णको विचार मनमा उब्जिन्छ। त्यो मनबाट हुने पाप कर्म। एक वैरको विचार, कसैलाई बदला लिने कुविचार मनमा उब्जिन्छ भने मनबाट हुने दोस्रो पाप कर्म। मिथ्या दृष्टि, धर्ममा विश्वास नगर्नु, कर्मफलमा विश्वास नगर्ने भावनालाई मिथ्या दृष्टि भनेर भनिन्छ। हो, मिथ्या दृष्टि सबैभन्दा खतरनाक हुन्छ। मिथ्या दृष्टि भएको व्यक्तिले कर्म गर्न सक्दैन, कुशल कर्म गर्न सक्दैन, धर्म गर्न पनि सक्दैन। मिथ्या दृष्टिलाई, मनमा मिथ्या भावना उत्पन्न हुनु पनि मनबाट हुने तेस्रो अकुशल पाप कर्म। अब मनबाट हुने 3 प्रकारको कुशल कर्म धर्म। लोभी विचारलाई त्यागेर सन्तुष्टिको भावना मनमा उत्पन्न गर्नु मनबाट हुने पहिलो धर्म। एक वैरको विचारलाई त्यागेर आफ्नो शत्रु, आफूले मन नपर्ने व्यक्तिको पनि प्रगति र उन्नति होस् भन्ने परोपकारीको विचार मनमा राख्नु मनबाट हुने दोस्रो धर्म। कर्ममा, कर्म हेतु फल धर्ममा भगवान प्रतिको विश्वास नहुने मिथ्या भावनालाई त्यागेर श्रद्धा भक्तिको भावना, करुणाको भावना, मैत्रीको भावना मनमा उत्पन्न गराउनु मनबाट हुने तेस्रो धर्म। यसरी धर्म गर्नको लागि हामी सामान्य मानिसहरूले धर्म भनेको गुम्बामा, मन्दिरमा, मस्जिदमा गएर दर्शन गर्ने, ढोग गर्ने, पूजा गर्ने, प्रसाद चढाउने, धूप बाल्ने, बत्ती बाल्ने, माला जप्ने, यसलाई मात्रै धर्म भनेर बुझे। यो धर्म गर्ने उपाय हो, धर्म गर्ने, पुण्य सञ्चय गर्ने माध्यम हो। तर वास्तविक धर्म अघि भनेको शरीरले गर्ने धर्म, वचनले बोल्ने धर्म, मनको सोच विचारबाट हुने धर्म। यदि धर्म गर्ने प्रक्रियालाई अपनाउन जान्यो भने कहीँ कतै जानु पर्दैन रहेछ। संसारको विभिन्न महातीर्थ स्थलहरू सबै दर्शन भ्रमण गरिन्छ।
शील व्रतहरू सबै पालना गरिन्छ, तर शरीर वचन चित्तलाई कहिले पनि सुधार्न सकेको छैन भने धर्म गरेकै हुँदैन। मान्छेले धर्म गरेको परिणाम के हुनु पर्यो? हामीमा परिवर्तन आउनु पर्यो, हाम्रो सोच विचारमा परिवर्तन आउनु पर्यो, हाम्रो आचरण संहितामा परिवर्तन आउनु पर्यो, हाम्रो बोली वचनमा परिवर्तन आउनु पर्यो। धर्म गरेको मान्छे, धर्म नगरेको मान्छे वेशभूषा लगाउनेले मात्रै धर्म र अधार्मिक छुट्याउन सक्दैन। निधारमा खरानी धस्ताइमा साधु भनेर भन्न पनि मिल्छ। साधु र सन्त हुन सक्ने आचार संहितामा रहन सकेको छ कि छैन त? यो बुद्धको चिवर पहिरिँदैमा धर्मात्मा र धर्ममा संलग्न भएको छ कि छैन भनेर पनि भनिहाल्न सक्दैन। आचार संहितामा रहन सकेको छ कि छैन त? अथवा धर्म गरेको परिणाम त्यो मानिसको शरीर वचन र चित्तमा के कस्ता परिवर्तन आएको त्यसले निर्धारण गर्ने चिज हो। यो विशेष धर्म र विशेष कर्म हेतुफल र हाम्रो समाजमा हामी अधिकांश मानिसहरूलाई धर्म दर्शन शिक्षा कमी भएको कारणले यस्तो प्रकारको अनुभूतिहरू पनि हुँदो रहेछ। जस्तै गुम्बामा धेरै पूजापाठमा संलग्न हुने, सधैँ आफै पनि धर्ममा श्रद्धा र विश्वास राखेर पूजापाठ धेरै गर्ने भक्तजनहरूलाई पनि धेरै दुख बिमार हुन सक्छ, घरमा क्षति हुन सक्छ। र हामीले पूजा प्रार्थना यो अर्थमा गरिरहेको हुन्छ, अधिकांशले यो पूजा गरेर, यो प्रार्थना गरेर, यो यज्ञ लगाएर यसको पुण्यले गर्दा मेरो छोरा राम्रो होस्, मेरो छोरी राम्रो होस्, मेरो मनको इच्छा राम्रो पुरा होस्, म धनी होस्, सम्पत्तिले बास गरून्, यो सामान्य प्रार्थना हो। यो अधिकांश गृहस्थीहरूले गर्दै आएको सामान्य प्रार्थना हो। त यो प्रार्थना, यो विचारभन्दा माथि उठेर हामीले फराकिलो विचारधारामा हामी जानुपर्ने हुन्छ। र यसरी प्रार्थना पूजापाठ गर्दा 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 जीवनभरि दान पुण्य शील पालना गर्दा पनि घरमा चोरी लाग्नु, विभिन्न दुर्घटनामा पर्नु, विभिन्न क्षति हुनु, त्यो समस्या हुन सक्छ। सधैँ कुकर्म गरेर हिँडेको मान्छे, सधैँ चोरी डकैती गरेर हिँडेको मान्छेहरू, सधैँ प्राणी हिंसा गरेर मासुकै पसल मात्रै थापेर पनि धेरै पैसा कमाएको मान्छेहरूलाई दुख बिमार पनि नहुने, धेरै उपलब्धि प्रगति भएको पनि हामीले देखिरहेका हुन्छौँ। जो धेरै धर्ममा संलग्न भएर, धेरै भक्तजन भएर, कट्टर भक्त भएर हिँडेको छ, उसलाई धेरै दुख बिमार पनि हुने जस्तो। यो यस्तो प्रकारको कारणले गर्दाखेरि मानिसहरूको मनमा के लाग्न सक्छ भने धर्म गरेर सुख र शान्ति प्राप्त हुन्छ भन्ने कुरा होइन रहेछ। नराम्रो पाप कर्म गरेर दुःख र कष्ट पाउँछ भन्ने कुरा पनि होइन रहेछ। पाप कर्म गरेको मान्छेलाई पनि फलिफाप भएको देख्छ, धर्म गरेको मान्छेलाई पनि क्षति भएको देख्छ। यसो भएको देख्दाखेरि हाम्रो विचारधारा बिग्रिन सक्छ, हाम्रो मनको श्रद्धा र भक्तिहरू परिवर्तन हुन सक्छ। तर हामी यस्तो अवस्था देख्दैमा आफ्नो श्रद्धा भक्तिलाई परिवर्तन गर्न हुँदैन। जे जति मान्छेहरू धर्म कर्म गर्दा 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 पनि दुख बिमार हुनु, घरमा चोरी लाग्नु, विभिन्न प्रकारको क्षतिहरू आइलाग्नु पूर्व जन्मको कर्मको फल हो भनेर हामी सन्तोष लिनुपर्छ। अवश्य पनि जो व्यक्तिहरू आज कुकर्ममा संलग्न भएर जीवनमा कुकर्म गर्दा पनि उसलाई प्रगति र उन्नति भइरहेको छ भने पूर्व जन्मको कुशल कर्मको परिणाम आज कुकर्म गर्दा पनि त्यो कुकर्मको परिणाम प्रत्यक्ष चाहिँ प्रकट हुन सकेन। जब पूर्व जन्मको कुशल कर्मको परिणाम जतिसम्म उसले उपभोग गर्ने कर्मको अवधि छ, त्यो कर्मको अवधि सकिएपछि शरीर र छाया जस्तै हो। आकाशमा चरा जति उचाइमा उडे तापनि धेरै उचाइमा उडिसकेपछि चराको छाया देख्दैन, तर चराको छाया नै छैन भन्नु मूर्खता हो। जब चरा जमिनमा जब अवतरण गर्छ, जमिनमा जब बस्छ, तब उसको छाया र शरीर एकै साथमा जमिनमा खस्छ। पूर्व जन्ममा राम्रो कर्म गरेको, कुशल कर्म गरेको व्यक्तिहरू यो जीवनमा नराम्रो कुकर्म गर्दा गर्दा पनि उसलाई दुःख र कष्ट लागेको हामीले देख्दैन। उच्च स्थानमा उड्दै हिँडेको चराको छाया जस्तै हामीले नदेखे तापनि छाया नभएको होइन। त्यसरी हामीले बुझ्नुपर्ने।